नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। अस्पतालमा बिरामीको ताती लाग्न थालेको छ। बेडहरू सबै भरिन थालेका छन्। कहीं कतै ठाउँ छैन। महामारी विरुद्ध लडिरहेका सरकारी अस्पतालका चिकित्सकहरू साँच्ची मात्र बन्न बाध्य हुनेछन्। सामाजिक सञ्जाल तिनै चिकित्सकहरूको वेदनापूर्ण अभिव्यक्तिले भरिएको छ। अस्पतालहरूमा संक्रमित भरिए उनीहरूको चित्कार छ, सरकार केही गरिदेऊ, अब हामीले मात्र थाम्न असम्भव भयो। यो अवस्था संघीय राजधानी काठमाडौँको मात्र होइन, बाँकेको पनि यही नियति भोगिरहेको छ। यो अवस्था डढिलो सरी देशका सीमा नाकाका स्थित मुख्य शहरहरूमा पनि फैलदो छ। तर सरकार निष्प्रभावी देखिँदैछ। सरकार अझै पनि जिस्कँदैछ र अझै चेतेको छैन। हुल बाँधेर र हर्ष बढाई गरेर उद्घाटन भन्दै उत्सव मनाउन मस्त छ सरकार। जनता धम्माधम कोरोनाले ढल्दैछन्। सरकार एउटा धरणा निर्माणको खुसियाली मनाउन दीपावलीको आह्वान गर्छ। अस्पतालहरू संक्रमितले भरिँदै गर्दा दियो जलाएर खुसी मनाउने आह्वान गर्ने चेत कसरी आउँछ होला सरकारलाई? बाँकेको वेदना कसले सुन्छ? हेलो सरकार, बाँकेका सरकारी अस्पताल संक्रमितले भरिसके। भेरी अस्पतालको हाल बेहाल बनेको छ। रुवाबासी, आक्रोश र भय सबैमा छ। बाँके बचाउन सके यो पाठ अरूतिर पनि प्रयोग गर्न सकिन्थ्यो। तर बाँकेको वेदनाले पोलेन भने तिनै तहको सरकारलाई बाँकी कुनै चित्कारले नचिमुटिने भने पक्का छ। पछिल्लो 2 दिनमा 12 संक्रमितले ज्यान गुमाए। बाँकेमा एक संक्रमितले आत्महत्याको बाटो नै रोजे। तर न स्थानीय सरकार बोल्छ न त प्रदेश सरकारलाई नै यो विषयले पोलेको छ। कुन ठाउँको कुरा गर्नु, कुरा गरिसाध्य छैन। वीरगञ्जको हालत पनि उस्तै बन्दैछ। रूपन्देहीमा पनि रुवाबासी सुरु भइसकेको छ। तराईका धेरै सीमावर्ती जिल्लालाई संक्रमणको ज्वरोले लपेटिसकेको छ। भारतसँग जोडिएका सीमा नाकाहरूबाट छिरेकाहरूले कोरोनाको पहाड पनि चढिसके। कुनै दिन हिमाली जिल्लामा पनि हमला नहोला भन्न सकिन्न। महामारी देशभर सल्कँदो छ। उपचारको नाममा व्यापार चलाउने निजी क्षेत्रका अस्पतालहरू भने सुतेर बसेका छन्। अरू बेला यो र त्यो सुविधा छ भन्दै बिरामीलाई लठ्याउने निजी अस्पतालहरू अहिले संक्रमित देख्यो कि ढोका बन्द गर्न थालेका छन्। सरकारले कारबाहीको कुरा चलाउन नसक्दा निजी अस्पतालहरू संक्रमितको उपचार गर्न मान्दैनन्। जसको मार्न छन् गरिब नेपाली जनता। सरकारको कमजोरीले कोरोनालाई स्वीकार्नु पर्दा उनीहरूका लागि न सरकारी अस्पतालमा ओछ्यान मिल्छ, निजीको त कुरा नै पर जाओस्। तर अब सरकारले तम्सिने भनी सुर देखाएको छ। अहिलेको अवस्थामा कोभिड बाहेकको बिरामी हेरेर म अस्पताल चलाउँछु भने त्यो चाहिँ दिवा स्वप्नै हुन्छ। किनभने आखिर डेलिभरी हुन आउने मान्छे नि कोभिड भएर आउला, न्युरो सर्जरी गर्ने, मुटुको सर्जरी गर्ने पनि कोभिड भएर आउला, र जतिसुकै स्पेसलाइज हस्पिटल भए पनि त्यहाँ कोरोनाको बिरामी छिटपुट भइ नै रहन्छ। किन कोरोना भनेर आउँदैन, तर जाँच गर्दा भेटिन्छ नि त। त्यसो भएर प्राइभेटले पनि कोभिड-19 को बिरामीको ट्रिटमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ। म यो गर्छु यो गर्दिनँ भन्ने छुट छैन कसैलाई पनि। यता निजी अस्पतालको तर्क भने बडो गजबको छ। सरकारले संक्रमितको उपचारमा कुनै सम्मानन नगरेकाले उनीहरू अघि नसरेका हुन्। गभर्नमेन्टले साँच्चै त्यो प्राइभेटलाई हातेमालो गरेर लैजाने, सरसल्लाह गर्ने यताउता गर्ने भन्ने नै छैन कि। गभर्नमेन्टको चाहिँ त्यो ब्युरोक्रेसी चाहिँ यति धेरै उ छ कि आफूले चलखेल गर्न चाहिँ उहरू राखिदिने, लुपहोल राखिदिने। अनि त्यसपछि आफू चाहिँ जता जता कलम घुमाए पनि हुने। अनि त्यसपछि अब उहाँहरूलाई केही पर्यो भने गुहार नआउने, नभए भने आफू बिन्दास भएर बस्ने छैन। व्यवसाय कम, सेवाको भावना बढी हुनुपर्ने हो, तर अस्पतालहरूमा त्यो देखिँदैन। यही बुझेका नेपाली जनता भने कोरोनाको विपत्ति आइलाग्दा जहिले पनि निजी अस्पतालबाट अपमानित बन्दै आएका छन्। के अब सरकार निजीको उदासीनतालाई हटाएर समन्वयको हात अघि बढाउने बेला भएन र? यसो उसो कुरो लकडाउनकै पहिला विद्यालय बन्द गराउनुपर्छ भन्ने सुझाव दिने स्वास्थ्य मन्त्रालयले अब कम्तीमा 4 साता लकडाउन गर्न सिफारिस गरिसकेको छ। यो सिफारिसमाथि हुनुपर्ने सबै उपल्लो निकायमा छलफल पनि भइसकेको छ। आम सर्वसाधारण सरकारले कतिखेर फुत्त लकडाउनको घोषणा गर्ला भनेर त्रसित छन्। किनभने अघिल्लो पटकको लकडाउन प्रभावकारी हुनुको सट्टा जनता रोगले नभई भोकले झण्डै सिल्टिमुर नै खानुपर्ने अवस्थामा पुगेका थिए।
हामी अब यस्तो नाम्लो बोकेर खानुपर्ने मान्छे यहाँबाट बस पार्क पनि सार्छु भन्दैछ हो, लकडाउन पनि गर्छु भन्दैछ। उनीहरू मात्रै पैसा कमाएर पैसैमाथि सुत्रा हुने, हामी गरिबले चाहिँ के गर्ने, कसरी खाने, कहाँ जाने, जाने ठाउँ कहाँ छ? भिड जताततै छ। काठमाडौँको न्यू रोड असनको भिड हेर्ने हो भने लाग्छ यो देशमा कोरोना भन्ने कुनै त्रास नै छैन। देश एउटा भयङ्कर कहानीको नजिक उभिएको छ। त्यसैले भिड बढाउने होइन, अब काम नपरी घरबाट बाहिर ननिस्कौँ। सकिन्छ भने घरभित्रै आफूलाई सुरक्षित राखौँ। जनस्वास्थ्यको मापदण्डको पालना गर्न अति जरुरी भएको छ। भोलिको रुवावासी भन्दा आजको सतर्कता नै सबैभन्दा ठुलो बुद्धिमानिता हो। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले खासमा जनचेतनामूलक र हामी आफै सतर्क हुनुपर्ने अवस्था सिर्जना भएको छ। यति बेला कोरोना संक्रमणको उक्लिँदो दरले आम नेपालीलाई अत्याइरहेको छ। अहिले खासमा काठमाडौँ हटस्पट बन्ने खतरा बढिरहेको छ र यसै सम्बन्धी आज हामीले विशेष रिपोर्ट पनि प्रसारण गर्ने जमर्को गरेका छौँ। खासमा पछिल्लो समय स्वास्थ्य मन्त्रालयले लकडाउन गर्नुपर्ने भनेर छलफल गरेको छ। करिब 4 साताको लकडाउन नै यसको कोरोना रोकथामको अन्तिम विकल्प भएको भनेर सुझाव दिएको छ। यो छलफलको विषय रहेको छ र हामीले आजको कार्यक्रममा निजी अस्पतालहरूको उदासीनता र निजी अस्पतालले मानवता नदेखाउँदाखेरि यति बेला सरकारी अस्पतालहरू भरिभराउ भइसकेका छन् र यति बेला सरकारी अस्पतालहरूको बेडमा अभाव सुरु भइसकेको छ भने निजी अस्पतालहरूसँग सरकारले नै समन्वय नगरेको निजी अस्पतालका सञ्चालकहरूले बताइरहेका छन्। यस सम्बन्धी आजको हाम्रो कार्यक्रममा रिपोर्ट रहेको छ भने यस अलावा हामीले बाँके जहाँ लकडाउन सुरु भएको थियो गएको वैशाख 9 गतेबाट बाँके पछिल्लो समय कोरोना महामारीको हटस्पट बनिरहेको छ। खासमा खुला सिमानाको कारणले र सीमा नाकामा रहेको जिल्ला भएको कारणले गर्दाखेरि बाँकेमा एकै दिन 12 जनाको मृत्यु हुने गरेको छ। कोरोनाको संक्रमणको दर बढ्दो छ। बाँकेका अस्पतालहरू यति बेला भरिभराउ भएका छन्। संक्रमितहरूको दर अत्यास लाग्दो गरी यसरी बढिरहँदाखेरि त्यहाँको स्वास्थ्य संस्थाहरू यति बेला आत्तिएको अवस्था रहेको छ। स्वयं चिकित्सकहरूले यति बेला सरकार समक्ष हार गुहार सुरु गरेका छन् र बाँकेको विषयमा पनि आजको कार्यक्रममा हामी एउटा विशेष रिपोर्ट प्रसारण गर्नेछौँ र यति बेला सबैभन्दा महत्त्वपूर्ण विषय रहेको छ। दर्शक महानुभाव, कोरोना महामारीले यति बेला विश्व नै आत्तिएको छ, विश्व नै महामारीको चपेटामा परेको छ। विकसित भनिएका स्वास्थ्य सिस्टमहरू व्यवस्थापनहरू भएका देशहरू समेत कोरोनाको अघि घुँडा टेकेको अवस्था रहेको छ र यति बेला हाम्रो छिमेकी देश भारतमा कोरोनाको यसरी कहर सुरु भएको छ जहाँ मानिसहरूले मेडिसिन लगायत अक्सिजनको समेत अभाव भोग्न विवश भएका छन्। अस्पतालहरू भरिएका छन् र त्यस कारणले गर्दा नेपालमा पनि करिब करिब अस्पतालहरू सरकारी अस्पतालहरू भरिसकेको संक्रमितहरूले भनेर यति बेला स्वयं चिकित्सकहरूले हार गुहार गरिरहेका छन्। आइसियु, भेन्टिलेटर र अक्सिजन बेडहरूको अभाव भइरहेको छ र यस सम्बन्धी आम मानिसले नै यति बेला बुझ्नुपर्ने अवस्था रहेको छ। हामी कुनै पनि काम नपरिकन घरबाट बाहिर ननिस्कौँ, आफ्नो स्वास्थ्यलाई सबैभन्दा पहिला प्राथमिकता दिउँ र मास्क लगाएर जाउँ, स्वास्थ्य मापदण्डको पालना गरौँ। सरकारको पूर्व तयारीको यति बेला आलोचना भइरहेको छ। सरकारले गएको कोभिडको समयबाट पनि पाठ सिकेन भनेर र सरकार सँगसँगै सरकारको यो आलोचना सँगसँगै सरकारको विभिन्न संयन्त्रहरू पनि फितलो भएको र सरकारले पूर्व तयारी नगरेको। देशमा 3 तहको सरकार छ तर स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार नै यति बेला निरीह बनेको भनेर आवाजहरू उठ्न थालिरहेका छन्। सर्वसाधारणले आलोचना गरिरहेका छन् र यसको अलावा
हामी आफैले पनि सरकारको मुख ताक्नुभन्दा आफै स्वास्थ्य मापदण्ड पूरा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। कार्यक्रमको सुरुवातमा म ताली र गालीको विषयबाट सुरुवात गर्छु। कोरोना महामारी नियन्त्रणको लागि आवश्यक तयारी गर्न सरकार चुकेकै हो भन्ने प्रश्नमा 78.64% अर्थात् 1160 जनाले तालीमा र 21.36% अर्थात् 315 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अधिकांशले लकडाउन गर्नुपर्ने पक्षमा मत दिनुभएको छ। आम ताली र गालीमा प्रतिक्रिया दिने हाम्रा दर्शकहरूको यति बेला विचारलाई मान्ने हो भने लकडाउन नै कोरोना नियन्त्रणको अन्तिम विकल्प हो, सरकारले लकडाउन गर्नुपर्छ भन्नेमा धेरै मत परेको छ। र ताली र गालीको लागि आजको हाम्रो विषय रहेको छ विभिन्न जिल्लाहरूमा कोरोना संक्रमणको ज्वरोमा लपेट्दा प्रदेश सरकारहरू निष्क्रिय बस्नु दुःख लाग्दो विषय होइन र? हो भनेले तालीमा र होइन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। तपाईहरूले आम जनसरोकारको विषयमा महत्त्व राख्ने विषय र आम सार्वजनिक चासो राख्ने विषयमा ताली र गाली मार्फत आफ्नो विचार प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईको महत्त्वपूर्ण विचारबाट हामीले पछिल्लो समय खासमा कोरोना संक्रमण र कोरोना महामारीबाट कसरी बच्न सकिन्छ भनेर नै ताली र गालीमा हाम्रो प्रश्नहरू केन्द्रित गरेका छौँ। यति बेला कोरोना संक्रमणबाट कसरी बच्न सकिन्छ, मुलुकका अस्पतालहरूको अवस्था के रहेको छ र हामी आफै आफ्नो स्वास्थ्यलाई कसरी स्वस्थ राख्न सकिन्छ लगायतका विषयहरूमा कुराकानी गरिरहेका छौँ सम्बन्धित व्यक्तिहरूसँग, सरोकार राख्ने व्यक्तिहरूसँग। र त्यसै गरी तपाईँ दर्शक महानुभावहरूलाई पनि हामीले जनचेतनामूलक हाम्रा समाचार बुलेटिनहरूमा र कार्यक्रम मार्फत पनि ध्यान आकर्षण गराइरहेका छौँ। यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु आजको पहिलो र महत्त्वपूर्ण विषय, जुन विषय आम यति बेला कोरोना संक्रमण फैलिरहँदाखेरि आम मानिससँग सरोकार राख्ने विषय भएको भएर पहिलो विषय हामीले राखेका छौँ। काठमाडौँ उपत्यकामा फेरि कोरोना संक्रमणले भयावह रूप लिन थालेको छ। हरेक दिन बढ्दो संक्रमणको दरबीच काठमाडौँका अस्पतालहरू भरिभराउ हुन थालेका छन् भने निजी क्षेत्रका अस्पतालहरू संक्रमितको उपचारमा उदासीन देखिन थालेका छन्। कोरोनाको यही रफ्तार कायम रहे काठमाडौँ उपत्यका पनि कुनै दिन हटस्पट बन्ने खतरा बढेको छ। काठमाडौँका सडक गल्ली बाँकेका गतिविधिलाई निहाल्ने हो भने कसैलाई पनि संक्रमणको भय छैन। निर्बाध रूपमा मानिसहरू हिँडिरहेका छन्। यही लापरवाही पनि कोरोनाका लागि उर्वर अवसर बन्ने पक्का छ। काठमाडौँका दुई ठूला सरकारी अस्पताल वीर र शिक्षण अस्पतालको अवस्था दयनीय छ। हामीले गएको कार्यक्रमको श्रृङ्खलामा पनि देखाएका थियौँ अक्सिजन प्लान्टहरूमा यति बेला अक्सिजन उत्पादन गर्ने सक्ने अवस्थामा रहेका छैनन्। विगत 1 वर्षदेखि अक्सिजनका मेसिनहरू बिग्रिएर बसेका छन्, प्लान्टहरू बिग्रिएर बसेका छन्, तर त्यसको मर्मत सम्भार हुन सकिरहेको छैन। र त्यसै गरी अस्पतालहरूमा जुन संक्रमितहरूले गर्दाखेरि कोरोना संक्रमितहरूले गर्दाखेरि बेडहरू भरिभराउ रहेका छन् र डाक्टर लगायत स्वास्थ्य कर्मीहरूले नै हार गुहार गर्न थालेका छन्। सरकार अब हामीले मात्र नसक्ने भयौँ, तिमीले केही न केही विकल्प गर भनेर। र सरकारी अस्पतालहरू संक्रमितको थप मार थेग्न नसक्ने अवस्थामा रहँदै रहेका छन् भने सरकारले निजी ठूला सरकारी अस्पतालहरूसँग समन्वय गरेर अघि बढ्न आवश्यक देखिएको छ। आजको कार्यक्रममा हामीले रिपोर्ट प्रसारण गर्दैछौँ। स्वास्थ्य मन्त्रालयका प्रवक्ताले बताउनुहुन्छ निजी क्षेत्रका अस्पतालहरूले कोरोना संक्रमितहरूको उपचार गर्नलाई उदासीनता देखाएका छन्। उहाँहरूले पनि उपचार गर्नुपर्छ, त्यो उहाँहरूको दायित्व हो। सेवामूलक क्षेत्रमा उहाँहरूले लगानी गरे पछाडि भन्नुहुन्छ भने निजी अस्पताल सञ्चालकहरूको भनाइ भने सरकारले हामीलाई न छलफलमा सहभागी गराएको छ, न हामीसँग समानात्मक भूमिका निर्वाह गर्न खोजेको छ र हामीले सरकारले नै हामीलाई यति बेला सहकार्यको लागि उदासीनता देखाएको छ भने हामी कसरी सहकार्य गर्ने भन्ने उहाँहरूको भनाइरहेको छ। यसरी सरकार र निजी क्षेत्रका अस्पतालहरू बीच नै तालमेल मिलिरहेको अवस्था छैन र जसको मारमा यति बेला आम
मानिसहरू पर्दै आएका छन्। सरकारी अस्पतालले पनि देशमा महामारीले अनिष्टको सङ्केत दिँदै गर्दा धेरै मोलतोल गर्न छोडेर सेवामा जुटेर धर्मनिर्वाह गर्न पछि पर्नुहुन्न भन्ने आवाज पनि बुलन्द बन्दै गएको छ। यस्तो बेलामा पनि निजी अस्पतालहरूले नाफा र लाभ मात्र हेर्ने हो भने जनताले अहिलेसम्म गरेको विश्वास गुम्ने निश्चित छ। सरकार त चुक्यो, तर काठमाडौँ उपत्यकाकै अवस्था हेर्ने हो भने जनता पनि चुक्दै गएका छन्। टिभी जर्नलिस्ट महेश आचार्य र केशव निरौलाले तयार पारेको यो रिपोर्ट हेरौँ। काठमाडौँ यसरी असुरक्षित बन्दैछ। काठमाडौँमा पछिल्लो एक साताको संक्रमितको वृद्धि दर हेर्दा भयावहको अवस्था टाढा छैन। सामाजिक रूपमा हुने गतिविधिले नै संक्रमण बढाउने निश्चित हो। काठमाडौँ उपत्यकामा लगभग सबै गतिविधि निर्वाध छन्। बाहिरी जिल्ला र भारतबाट आउनेहरूलाई पनि काठमाडौँ उपत्यका प्रवेशमा कुनै रोकटोक छैन। काठमाडौँ उपत्यकामा पछिल्लो एक सातामा संक्रमितको अवस्था: वैशाख 6 गते 505, वैशाख 7 गते 550, वैशाख 8 गते 1051, वैशाख 9 गते 1174, वैशाख 10 गते 940, वैशाख 11 गते 872, वैशाख 12 गते 1498। नियन्त्रण बाहिर गएको चेतावनी दिने मन्त्रालय भन्छ अस्पताल भरिभराउ छैन। यही तथ्यले धेरै सत्य बोलेको छ। काठमाडौँ उपत्यकामा देखिएको यो अवस्था बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै अवस्था नियन्त्रण बाहिर जाने चेतावनी दिइसकेको छ, तर मन्त्रालयले अस्पतालहरू भरिभराउ नभएको दाबी गरेको छ। काठमाडौँमा बेड अभाव छैन अहिले, हैन, नेपालगञ्जमा छ। अनि मैले त्यो काठमाडौँमा बेड अभाव भयो भन्ने कुरा गफै हो मैले भनेको थिएँ। उसले त्यो गफै हो हाल्यो, अनि नेपालगञ्जमा बेड नपाएको मान्छेको भनाइ हालेर त्यही एकै ठाउँमा हालिदियो के। किनभने मान्छेहरू त कसरी प्रवक्ताको कुरा कसरी काट्ने, कसरी बेइज्जत गर्ने, सरकारको विरुद्धमा कसरी प्रमाणित गर्ने कुरा आफ्नो भनेर मान्छे लागिरहेका हुन्छन्। आजको दिनमा पनि म तपाईँलाई भन्छु, काठमाडौँमा आज पनि बेडको अभाव छैन। हुनसक्ला आफूले चाहेको ठाउँमा बेड पाएको छैन, म मान्छु। टिचिङ हस्पिटल चाहेकोले त्यहाँ पाएको छैन, टेकु जान चाहनेले त्यहाँ नपाएको होला, तर बेडको अभाव भइसकेका छैन। निजी अस्पतालहरू संक्रमितको उपचारमा किन उदासीन? यता निजी अस्पतालहरूले पनि कोभिड-19 संक्रमितहरूको उपचार गरिरहेको दावी गरेको छ, तर निजी अस्पतालहरूले संक्रमितलाई लिनै नमान्ने प्रवृत्ति बढ्दा जनतामा निराशा छाएको छ। निजी अस्पतालहरूको छाता संगठन एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपाल अफिनले भने सरकारले नै संक्रमितको उपचारमा समन्वय नगरेको आरोप लगाएको छ। अहिलेको यो पालिको लागि चाहिँ खासै त्यस्तो मिटिङहरू गर्ने ओर्ने केही पनि गरेको छैन। सायद पहिलाको प्लानहरू ठिकै छ, उहाँहरूले गरेको प्लान यसरी नै जाने हो। अब अलिकति एउटा नयाँ फेरि अहिले नयाँ जेनेरेसनको कोभिड सुरु भएको हो, त्यसलाई चाहिँ अलिकति नयाँ तरिकाबाट अब गरिहाल्छन्, उनीहरूले म्यानेज गरिहाल्छन् भन्ने हिसाबले उहाँले नडाकेको पनि हुनसक्छ। तर मेरो विचारमा चाहिँ मन्त्रालयले कोर्डिनेट गर्ने ओर्ने यताउता चाहिँ खासै पहिला जस्तो कोर्डिनेट गर्ने गरेको छ। बेपरवाह छन् सडक, गल्ली र चोकहरू। सरकारी र निजी अस्पतालहरूको अवस्था यस्तो हुँदा काठमाडौँ उपत्यकाको गतिविधि भने निर्वाध छ। हरेक चोक, गल्ली र व्यापारिक क्षेत्रहरूमा चहल पहल निर्वाध छन्। कोरोनाको कहीँ कतै भय छैन। लकडाउनको हल्लाले खाने वर्ग त्रसित, त्यसमाथि सम्भावित लकडाउन र लकडाउनको चर्चाले पनि काठमाडौँवासीलाई उत्तिकै सताएको छ। विशेष गरी ज्याला मजदुरी गरेर हुँदा खानेहरूलाई भने लकडाउनले सताएको छ। सधैँ कमाएर खाने मान्छेलाई त अनिखेर साह्रै गाह्रो हुन्छ नि त, भोकमरी लागे जस्तै भयो नि। अब हामी अब यस्तो नाम्लो बोकेर खानुपर्ने मान्छे, यहाँबाट बस पार्क पनि सार्छु भन्दैछ हो, लकडाउन पनि गर्छु भन्दैछ। उनीहरू मात्रै पैसा कमाएर पैसैमाथि सुत्रा हुने, हामी गरिबले चाहिँ के गर्ने? सार्वजनिक स्थानहरूमा बढिरहेको गतिविधि र सार्वजनिक यातायातमा बढ्दो भिडभाडलाई नियन्त्रणमा लिन र जनस्वास्थ्यका मापदण्डमा कडाई गर्न ढिला भइसकेको छ। यस्तै काठमाडौँका ठूला होटलहरूलाई पनि आइसोलेसनमा परिणत गरेर तयारी अवस्थामा राख्न आवश्यक देखिएको छ। धेरै होटलहरूले आफूहरू आइसोलेसन बनाएर सुविधा दिन तयार रहेको बताइसकेका छन्। सेवाग्राहीहरूको बढी भिड लाग्ने सरकारी कार्यालयहरूमा पनि भिड नियन्त्रण जरुरी छ। दर्शक महानुभाव, हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुली टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिडो साहब, यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिडो साहब,
स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर, धन्यवाद। अब काठमाडौँ उपत्यकामा बढ्दो कोरोनाको रफ्तारलाई कसरी लिइराखेको छ यति बेला प्रशासनले? यसो छ, अहिले अब कोरोनाको संक्रमण दर बढेको कारणले हामीले मन्त्री परिषदले गरेका निर्णयहरू जुन 6 गते निर्णय गरेका छ ती निर्णयहरूको पनि प्रभावकारी रूपमा कार्यान्वयन गरिराखेको अवस्था छ। र अब आजदेखि अब हामीले यो काठमाडौँ, ललितपुर, भक्तपुरको प्रमुख जिल्ला अधिकारी बसेर अब अत्याधिक भिडभाड हुने कार्यालयहरूको सेवालाई पनि अब सीमित गरेको छ। जस्तै अब आज जिल्ला प्रशासन कार्यालयको अत्यन्त जरुरी सूचना भनेर अत्यावश्यक सेवा बाहेक अरू चाहिँ 1 हप्तालाई बन्द गर्ने भन्ने हिसाबले पनि निर्णय गरेका छौँ होइन। अब अरू भिडभाड हुने कार्यालयको सेवालाई पनि त्यो कार्यालयको सिडी साहब, मैले एकैछिन यहाँलाई रोके। जस्तो अब जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू बन्द गर्नुभयो, अन्य सरकारी कार्यालयहरूमा यसको आवश्यकता छ कि छैन? भिडभाड त धेरै सरकारी कार्यालयहरूमै देखिन्छ होइन। हामीले अरू कार्यालय प्रमुखहरूलाई पनि त्यहाँ आवश्यकताको आधारमा भिड नियन्त्रण गर्ने, त्यसपछि सेवा प्रवाहको आलो पालो व्यवस्था, वैकल्पिक व्यवस्था गर्ने भनेर आज निर्णय गरेका छ। त्यो अनुसार हामीले सबैलाई परिपत्र गर्छौँ। अब अत्याधिक भिडभाड हुने मालपोत कार्यालय, नापी कार्यालय, वैदेशिक रोजगारको कार्यालय, त्यसपछि यातायात व्यवस्था कार्यालयमा पनि यो व्यवस्था लागू हुन्छ। अब लागू हुन्छ भनेर स्वयं सिडी साहबले भनिरहनु भएको छ, तर भिड त कतै पनि घटेको देखिँदैन। सार्वजनिक स्थानदेखि लिएर सार्वजनिक यातायातमा यो भिड अब कसरी नियन्त्रण गर्नुहुन्छ? होइन, हामी अब थप अब अलिक कडाइतर्फ नै गइराखेका छौँ क्रमशः। अब जस्तै अहिले धेरै सेवाहरू जस्तै रात्रिकालीन सेवा बन्द छ, त्यसपछि मठ मन्दिरहरूको पनि नित्य पूजा बाहेक जो हामीले बन्द गराएको अवस्था छ, त्यसपछि सार्वजनिक यातायातको भिडभाड कम गर्ने भनेर अनुगमनलाई पनि तीव्रता दिएको अवस्था छ। र अत्यावश्यक सेवा बाहेक अन्य अब भिडभाड हुने कार्यालयको सेवालाई पनि वैकल्पिक व्यवस्था गरेर त्यहाँ मिलाउने भन्ने छ। अब क्रमशः अब अरू थप निर्णयहरू गर्नुपर्ने अवस्था आयो भने त्यो हामी क्रमशः गर्दै जान्छौँ। हजुर, अब यो भिड यदि नियन्त्रण भएन भने काठमाडौँभित्र लकडाउनको आवश्यकता छ कि छैन? छ भने काठमाडौँवासीले कति दिन अगाडि सूचना पाउँछन्? होइन, हामी अलिकति अब अहिले डे टु डेको सिचुएसन लिने, त्यसपछि त्यसमा एनालाइसिस गर्ने अनि रिपोर्टिङ गर्ने अनि बैठकहरू बस्ने गरिराखेका छौँ। अब अलिकति सिचुएसन बिग्रिँदै गयो, अप्ठ्यारो पर्यो भने अब अलिकति अरू थप क्षेत्रहरूलाई चाहिँ कडाइ गर्नुपर्ने हुन्छ। तर अब त्यसको लागि हामीले 1 दिन 2 दिन हामी त्यो टाइम दिएरै त्यो गर्छौँ। अब काठमाडौँमा भयावह बन्दै गएको यो कोरोना सङ्क्रमणपछि अस्पतालहरूमा तपाईहरूले कसरी अनुगमन गरिरहनु भएको छ? कतिको जानकार हुनुहुन्छ? तपाईहरूका लागि सङ्घीय सरकारले के सुझाव तपाईहरूले दिनुभएको छ अथवा तपाईहरूसँग कतिको सहकार्य भइरहेको छ यति बेला? यसो छ, अब हामीले सबै सरकारी अस्पतालहरूको पनि डे टु डेको विवरण लिइराखेका छौँ। अब त्यहाँ बिरामीहरूको चाप, त्यसपछि त्यहाँको आइसोलेसनको भनेको अब बेडको अवस्था, भेन्टिलेटरको अवस्थाको बारेमा पनि जानकारी लिइराखेका छौँ। र अब थप आइसोलेसन सेन्टरहरू पनि विस्तार भइराखेको छ। जस्तै अहिले किर्तिपुरमा तयार भइसकेको छ, त्यहाँ अब बिरामीहरूलाई चाहिँ राख्न थालिसकेको छ। जनमैत्री अस्पतालमा पनि 100 बेडको त्यो आइसोलेसन सेन्टर स्थापना गरिसकेको छ। र अरू थप मनमोहन अस्पताल, त्यसपछि चङ्कु नारायणको आइसोलेसन सेन्टरलाई पनि हामीले अब त्यसलाई चाहिँ चालु गर्ने विषयमा हामी छलफल गरिराखेका छौँ। हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद बराजुली। यति बेला कोरोनाको सङ्क्रमण बढिरहँदाखेरि काठमाडौँका सिडिओ साहब, उपत्यकाका जो ललितपुर लगायत भक्तपुरका सिडिओ साहबहरूको पनि बैठक बसिरहेको छ। हामीले रिपोर्टमा पनि प्रसारण गऱ्यौँ कि काठमाडौँका विशेष चोकहरूमा, गल्लीहरूमा यति बेला कोरोना सङ्क्रमण कुन हिसाबले बढ्ने हो त्यसको आकलन गर्न सक्ने अवस्था छैन, किनकि भिडभाडहरू निर्बाध रूपमा देखिन्छन्, जहाँ मानिसहरूको यस्तो लाग्छ कि कोरोना नै छैन जस्तो गरेर मानिसहरू हिँडिरहेको अवस्था रहेको छ। तर यति बेला प्रशासनले कोरोना नियन्त्रणको लागि विभिन्न नियमहरू बनाए पनि सरकारी कार्यालयहरू सङ्क्रमणको अर्को माध्यम बन्न सक्छन् भन्ने जस्तो प्रशासनले त
भिडभाडको लागि केही नियमहरू बनाएको छ, तर जहाँ आम सेवाग्राहीहरूको भिडभाड हुन्छ विभिन्न सरकारी कार्यालयहरू, मालपोत, यातायात कार्यालय लगायतका कार्यालयहरूमा भने दिनहु भिडभाड हुने ठाउँमा स्वास्थ्य सतर्कता अपनाएको देखिँदैन। स्थानीय प्रशासनको पनि यति बेला उदासीनता देखिन्छ। अब लागौं अर्को विषयतर्फ। अघिल्लो वर्ष पनि कोरोनाको हटस्पट भनेको बाँकेले यसपटक पनि उही नीति भोगेको छ। बाँकेको नेपालगञ्जमा पछिल्लो 2 दिनमा 12 संक्रमितको मृत्यु भएको छ। जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रले जनाएको यो मृत्युको डाटालाई हेर्ने हो भने बाँकी जहाँ भारतसँग सीमा जोडिएको क्षेत्र, जहाँ यति बेला अस्पतालहरू भरिभरा अवस्थामा रहेका छन्, मानिसहरूले अस्पतालमा बेड भेट्ने अवस्था रहेको छैन। समुदायमा नै कोरोना संक्रमण फैलिएको आशंका गरिएको छ। कोरोना संक्रमणका कारण हालसम्म बाँकेमा 83 र बाहिरी जिल्लाबाट उपचारका लागि अस्पतालमा आएका 100 गरी 183 जनाको मृत्यु भइसकेको छ। भेरी अस्पताल नेपालगञ्जमा बेड र अक्सिजन अभाव देखिएको छ। संक्रमित दैनिक थपिँदैछन्। पालिका स्तरीय आइसोलेसनमा पर्याप्त सुविधा छैन। उपचारमा भर्ना भएका संक्रमितहरू भगवान भरोसामा बाँचिरहँदा एक संक्रमितले पीडा सहन नसकेर आत्महत्या गर्न विवश बनेका छन्। त्यसमाथि चिकित्सकहरू पनि भट्टाभट संक्रमित हुँदा संक्रमितको उपचारमा थप भयावह अवस्था उत्पन्न हुने भएको देखिएको छ। संक्रमितको उपचारमा निजी अस्पतालले छिछि र दूरदूरको व्यवहार गर्दा संक्रमितहरू थप कष्टमा परेका छन्। सरकारी अस्पतालका चिकित्सकहरूले अब आफूहरूबाट उपचार असम्भव भएको भन्दै हात उठाएका छन्। नेपालगञ्जबाट टिभी जर्नलिस्ट भगतराम थारूले आइसोलेसन वार्डमा पुगेर संक्रमितहरूसँग र सरकारवाला अन्य पक्षसँग भेटेर तयार पारेको यो रिपोर्ट हेरौँ। दुई दिनमा 12 संक्रमितको मृत्यु, हालसम्म 183 को मृत्यु। बाँकेमा 2128 सक्रिय संक्रमित मध्ये 7 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 86 चिकित्सक छन् भने 198 को अवस्था सामान्य छ। तीमध्ये 83 महिला, 98 पुरुष गरी 181 जनाको भेरी अस्पतालको कोभिड आइसोलेसनमा उपचार भइरहेको छ। यसैगरी 24 महिला, 31 पुरुष गरी 55 जनाको शिक्षण अस्पताल कोहलपुर, 6 महिला, 33 पुरुष गरी 39 जनाको व्हाइट हाउस आइसोलेसन र 9 पुरुषको कोहलपुर नगरपालिकाको कोभिड अस्पतालमा उपचार भइरहेको छ। बाँकेमा 1980 होम आइसोलेसन रहेका छन्, तर पीडा, अपमान र अस्पतालको अभावमा कोहलपुर नगरपालिका 9 झण्डहवाका 60 वर्षीय संक्रमित बमबहादुर खत्रीले शनिबार राति आत्महत्या नै गरे। बाँकेका निजी अस्पतालहरूप्रति सर्वत्र आक्रोश। भेरी अस्पतालमा अहिले 121 जना सक्रिय संक्रमितको उपचार भइरहेको छ, तर अरू बेला चासो दिने निजी अस्पतालहरूले सिङ्गो बाँके महामारीको चपेटामा पर्दा पनि कुनै चासो नदिएको भन्दै आक्रोश व्यक्त हुन थालेको छ। अत्यन्तै जर्जर अवस्था छ। यो जर्जर अवस्था चाहिँ हामी सबै यहाँका राजनीतिक पार्टीहरू, यहाँका तपाईँको स्थानीय सरकारहरू, प्रदेश सरकार, केन्द्र सरकार सबै मिलेर अस्पतालमा देखेको समस्यालाई हल गर्नुपर्ने छ। हामी के चाहन्छौँ भने तपाईँको आज भेरी अस्पतालप्रति सिङ्गो यस क्षेत्रका जनताहरूको एउटा भरोसाको केन्द्रको रूपमा भेरी अस्पतालमा हामीले लिइरहेका छौँ। भयावह स्थितिमा पनि निजी अस्पतालले चासो नदिँदा सरकारी अस्पताललाई भार थेग्न गाह्रो भएको छ। निजी अस्पतालले यही रवैया अपनाए सरकारले नै कारबाही गर्नुपर्ने, नभए आफूहरू अघि सर्न बाध्य हुने चेतावनी बाँकेवासीको छ। मान्छेले यहाँ बेड पाइरहेको छैन, अक्सिजन पाइरहेको छैन, छटपटिरहेको छ। यो अवस्थामा चाहिँ प्राइभेट चाहिँ हस्पिटलहरूले अनि मुख दर्शन भएर बसेर चाहिँ हामीले केही गर्न सक्दैनौँ भन्ने कुरा प्रश्न उठ्दैन। भोलि त्यस्तो अवस्थामा राष्ट्रिय युवासँग बाँकेले यो विषयलाई इस्यु बनाएर तालाबन्दी गर्छ त्यो हस्पिटलहरूलाई। त्यसकारण हामी अहिले यो सूचनाबाट हामी भन्न चाहन्छौँ, तपाईँहरू पनि सजग हुनुहोस्, तपाईँहरूले पनि आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। यतिखेर सरकारलाई साथ दिनु, सहयोग गर्नुहोस्। कमसेकम यो डरलाग्दो अवस्थामा त कमसेकम नेपालगञ्जका अथवा बाँके जिल्लामा जति पनि प्राइभेट हस्पिटल छन्, सरकारी हस्पिटल छन्, सरकारीले त अब नेपाल सरकारको बमोजिम त कामहरू गरिरहेको छन् भने प्राइभेटले पनि थोर बहुत मात्रै गरिरहेको छन्, एउटा देखावटी मात्रै। त्यसमा चाहिँ मेडिकल कलेज, शिक्षण अस्पताल कोहलपुर र नेपालगञ्ज मेडिकल कलेजले अलिकति जिम्मेवारीपूर्वक चाहिँ एकदमै काम गरिरहेको छन्। संक्रमितको पीडा, डाक्टर र नर्स टाढैबाट भाग्छन्। यता संक्रमित भनेपछि अस्पताल भर्ना भएका कोभिडका बिरामीहरूको पीडा पनि अश्रुपूर्ण छ। आफूहरूलाई पर्याप्त उपचार नगरी डिस्चार्ज गरिएको र उपचार गर्दा डाक्टर र नर्सको व्यवहार समेत राम्रो नभएको गुनासो संक्रमितहरूको छ। मैले के भने सर, म मेरो शरीर मलाई आफै थाहा छ, डिसा बनाउनु भएको छ भन्ने कुरो भयो। फेरि बिहान आयो पनि त्यही कुरा गर्छ।
बिहान डिस्कस भयो डाक्टर साहबहरू अनि त्यस्तो अब त त्यस्तो केही बोलेन होइन मलाई पनि अलिकति म त्यो अनुसारको मान्छे। भेरी अस्पतालमा संक्रमितको हाल बेहाल। भेरी अस्पतालमा उपचाररत संक्रमितहरूको हाल बेहाल छ। भीषण महामारी बीच यही अस्पतालको पूर्वाधार र जनशक्तिले धान्न सक्ने अवस्था छैन। चिकित्सकहरू अब उपचार असम्भव भन्दै हात उठाएर सरकारसँग सहयोगका लागि चित्कार गर्न थालेका छन्। बाँकेमा 2 दर्जन बढी निजी अस्पताल छन्, तर एउटा नर्सिङ होम बाहेक अन्य कसैले पनि कोभिड-19 का बिरामीको उपचार गर्न मानेका छैनन्। अन्य समयमा आफूहरूको अस्पतालमा यो र त्यो सुविधा छ भन्दै बिरामी आकर्षित गर्ने यस्ता निजी अस्पतालहरू अहिले आफूहरूसँग कुनै सुविधा नभएको भन्दै तर्कने गरेका छन्। दर्शक महानुभाव, लुम्बिनीमा बढ्दै गएको कोरोना संक्रमणपछि प्रदेश सरकारले के गर्दैछ? यति बेला कुराकानीका लागि लुम्बिनी प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नुभएका आन्तरिक तथा कानुन मन्त्री लीला गिरी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब मन्त्रीज्यू, बाँकेको बेहाल बन्दै गएको अवस्थाप्रति कतिको जानकार हुनुहुन्छ? म नियमित त्यसको रिपोर्ट लिइरहेको छु। सबै कुरा मेरो जानकारीमा छ। सबै कुरा जानकारीमा छ। प्रदेश सरकारले पूर्व तयारीको लागि के गर्दैछ? मैले यो गत 7 गते यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार सम्हालेदेखि सबै ठाउँको रिपोर्ट लिने, त्यहाँको आवश्यकता, त्यो आवश्यकतालाई कसरी पुरा गर्न सकिन्छ भन्ने विषयमा मिटिङहरू, छलफल, सम्बन्धित व्यक्तिहरूसित छलफल र आवश्यक साधन स्रोत जुटाउने विषयमा हामी गम्भीरतापूर्वक छलफल गरेका छौँ र त्यो विषय समाधान गर्नका लागि आवश्यक निर्णयहरू गरेर अगाडि बढेका छौँ। अब अवस्था त रूपन्देहीको पनि नाजुक छ। प्रदेश सरकारको उपस्थिति कतै पनि देखिएन भन्ने गुनासो बढेको छ। जनगुनासो व्यापक छ मन्त्रीज्यू। कतै पनि प्रदेश सरकारको उपस्थिति देखिएन भन्ने कुरा त्यो गलत हो। हामी नियमित स्थानीय प्रशासन, स्थानीय सरकारहरूसित, अस्पतालमा कार्यरत सबै जनशक्ति, त्यहाँका जिम्मेवार व्यक्तिहरू, सम्बन्धित अस्पतालका मेचुहरू, उहाँहरूसित सम्पर्क गरेर उहाँहरूका समस्याहरू बुझ्ने, विशेष गरेर अहिले यहाँलाई भन्दाखेरि भारतबाट धेरै हाम्रा नागरिकहरू मुलुकभित्र प्रवेश गरिरहेको सन्दर्भ छ। हाम्रा नागरिकहरूलाई होल्डिङ सेन्टर निर्माण गरेर त्यहाँबाट जाँच गरेर सम्बन्धित पालिकाहरूमा पठाउने र अलि बिमारी भएका नागरिकहरूलाई अस्पतालमा व्यवस्था गरेर त्यसको अक्सिजनको अरू औषधि उपचारको व्यवस्था गरेर कहाँ कहाँ हस्पिटलका बेडहरू खाली छन् त्यो ठाउँमा पठाउने र उनीहरूको उपचार गर्ने काममा हामी दत्तचित्तका साथ लागेका छौँ। हजुर, अब धेरै अपडेट हुनुहुँदो रहेछ। अब प्रसङ्ग बाँकेमै केन्द्रित गरौँ। अब तपाईँलाई बाँकेमा चिकित्सकहरूले अब सक्दैनौँ भनेर सरकार गुहारेका छन्। तपाईँहरूलाई गुहारेका सुन्नुभएको छ कि छैन? चिकित्सकहरूको यो चितकारलाई कसरी लिइरहनु भएको छ? हामीले बिल्कुल उहाँसित एकदम संवादमै छौँ। उहाँहरूका कुरा हामीले सुनेका छौँ। जहाँसम्म जुन लोड परेको छ त्यसको कारणले सरकार हामीसँग छ र सरकार रहनुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरूले भनिराख्नु भएको हो। अहिलेको सन्दर्भ के हो भने हामीसँग अलिकता साधन स्रोत कमी भएको विषय उहाँले उठाउनु भएको छ। त्यसको बारेमा हामी निर्णय गरेका छौँ र जनशक्तिहरू पनि हामीले कसरी उपलब्ध गराउन सक्छौँ, कसरी आपूर्ति गर्न सक्छौँ भनेर आजै मात्रै पनि प्रदेश मन्त्रालयमा बसेर हामी बैठक गऱ्यौँ। सङ्घीय सरकारका प्रतिनिधि पनि त्यहाँ हुनुहुन्थ्यो। स्वास्थ्य विभागका एकजना जिम्मेवार कर्मचारी हुनुहुन्थ्यो र हामीले हस्पिटलहरूलाई आवश्यक पर्ने अक्सिजन, औषधि उपचार र बेडहरू बढाउनु पर्ने, भौतिक प्रवाह निर्माण गर्नुपर्ने र 4वटा हस्पिटल विशेष गरेर प्रदेशमा जुन स्थापना भएका छन् ती हस्पिटलबाट उपचार सम्भव नहुने अवस्था देखिँदाखेरि निजी मेडिकल कलेजहरू तिनीहरूलाई हस्पिटलको सहयोगका लागि, उपचारको सहयोगका लागि आफ्ना बेडहरू छुट्याउने उद्देश्यका साथ सङ्घीय सरकारलाई हामीले
आवश्यक अनुरोध गरेका छौँ भने निजी अस्पतालहरूलाई हामी आफै बोलाएर कुरा गर्ने सन्दर्भमा छौँ। मन्त्रीज्यू, जस्तो तपाईँले बताउनु भयो निजी अस्पतालहरूसँग पनि हामी सहकार्य गर्नेछौँ भनेर, यो लडाई सरकारी पक्षको मात्र होइन, कोभिडसँग सबैजना लड्नुपर्ने अवस्था आएको छ। तर निजी अस्पतालहरूले कोभिड सङ्क्रमित बिरामीहरूको उपचार नै गर्न मानेनन्, अस्पतालमा बेडै दिएनन् भन्ने आम गुनासो बढेको छ। सरकारी अस्पतालहरू भरिभराउ भइसके, अब निजी अस्पतालका सञ्चालकहरूको गुनासो के रहेको छ भने सरकारले हामीसँग कुनै पनि छलफल सहकार्य र समन्वय गरेन भन्ने उहाँहरूको गुनासो पनि रहेको छ। अब यो कमजोरी कुन पक्षबाट भइरहेको छ? यो कमजोरी भन्दा पनि हाम्रो संवादहीनताको कुरा हो। हामीले उहाँहरूसित वार्ता सुरु गरेका छौँ। उहाँहरूले हामी उपचार गर्दैनौँ भनेर भन्नु हुँदैन, भन्नुभएको छैन। उहाँहरूसित बसेर हामी आवश्यक छलफल गर्ने र उहाँहरूका जुन बेडहरू छन् त्यसको निश्चित मात्रा कोभिडका लागि उहाँहरूले छुट्याउनु पर्छ र छुट्याउनुहुन्छ, हामीलाई विश्वास छ। अब यति बेला हामीसँग सबै भौतिक पूर्वाधारदेखि लिएर प्राविधिकहरू सबै कुरा हामीले राख्नुपर्ने हो, तर अहिले पनि हामी तपाईँसँग कुराकानी गरिरहँदाखेरि बाँकेमा नै, त्यस पछाडि रूपन्देहीमा नै अब सङ्क्रमितलाई उपचार गर्न नसक्ने, थपिएका सङ्क्रमितलाई उपचार गर्न नसक्ने अवस्थामा यति बेला अस्पताल पुगेका छन्, स्वास्थ्यकर्मी पुगेका छन्। तर पनि हामी जोडिरहेका छौँ पूर्व तयारीमा नै। गएको वर्षबाट, गएको कोभिडबाट हामीले केही पनि सिक्न सकेनौँ। अब यो अवस्थामा प्रदेश सरकारले कसरी अब यो व्यवस्थापन गर्छ? सङ्क्रमित थपिए कहाँ राख्ने? हामीले विगतबाट बिल्कुल सिकेका छौँ। हामीसँग भएका हस्पिटलहरूलाई थप उपचारका लागि हामी अनुरोध गर्ने र त्यो ठाउँमा उपचारको क्रम हामीले सुरु गरिसकेका छौँ। विगतबाट हामीले धेरै सिकेका पनि छौँ। विगतमा हामी बिमारीको सङ्ख्या लाग्ने बित्तिकै हस्पिटल पठाउँथ्यौँ भने अहिले हामी नागरिकहरूलाई कन्भिन्स गरेका छौँ घरमा होम आइसोलेसन मा बस्ने, होम क्वारेन्टाइनमा बस्ने र उहाँहरूलाई अप्ठ्यारो हुँदा हस्पिटलमा लैजाने कुरामा हामीले चाहिँ हाम्रो अनुभव हो विगतको। अहिले पनि त्यो विषयलाई अवलम्बन गर्दै हामी अगाडि बढेका छौँ र मलाई लाग्छ अहिले देख्दाखेरि बाहिरी रूपमा भयङ्कर हिसाबले प्रचार गरिएको छ र अलि जटिल अवस्था जरुर देखिएको छ, तर हामी यसलाई समाधान गर्छौँ, मलाई त्यो विश्वास छ। अब सिमानाकाबाट अझै पनि सङ्क्रमितहरूको प्रवेश भइरहेको छ, व्यवस्थापन गर्न प्रदेश सरकार चुकेको भनेर यति बेला भनिएको छ, किनकि हेल्प डेस्कहरू प्रभावकारी नभएको, त्यस पछाडि एन्टिजेन टेस्ट गर्ने किटहरू सकिएको, त्यहाँनिर स्वास्थ्यकर्मीहरू जो टेस्ट गर्न बसेका हुन्छन् उहाँहरूको प्राविधिक टिम पनि मिलाउन नसकेको भनेर धेरै आलोचना भएको छ। अब यो यावत प्रश्नलाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ? त्यसको बारेमा पनि हामी आज बैठक बसेर चाहिँ एउटा छलफलमा जुट्यौँ। जनशक्ति तयार गर्ने, त्यसको व्यवस्थापन गर्ने, जहाँसम्म भारतबाट आएका नागरिकहरूलाई सम्बन्धित गाउँपालिका, नगरपालिका जहाँ उहाँहरूको ठेगाना हो त्यहाँ पठाउने, सम्बन्धित पालिकासित सम्पर्क गरेर त्यहाँ पठाउने, जटिल भएका बिमारीहरूको हस्पिटलहरूमा उपचार गर्ने हिसाबले हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आइसोलेसन र क्वारेन्टाइनहरूलाई प्रदेश सरकारले कस्तो अवस्थामा राखेको छ अब आउने सम्भावित खतरा र सङ्क्रमणलाई नियन्त्रण गर्न? हामी विगतमा सरकारी विद्यालयहरूलाई आइसोलेसन र क्वारेन्टाइन सेन्टरको रूपमा प्रयोग गर्यौँ। अहिले विद्यालयहरू चलिरहेका थिए, अब विद्यालयहरूमा पनि सङ्क्रमण देखिएको सन्दर्भमा हामी स्थानीय रूपमा विद्यालयहरू बन्द गर्ने र ती भवनहरूलाई आइसोलेसन अथवा क्वारेन्टाइन को रूपमा प्रयोग गर्ने गरी सोचेका छौँ। सम्बन्धित पक्षसँग हाम्रो चाहिँ कुराकानी भइरहेको छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला देशमा 3 तहको सरकार छ र खासमा महामारी यो प्रकोप र दुःख परेको बेलामा आम जनताले सरकार भएको महसुस गर्न सकुन्। हामीसँग यति बेला जोडिनु भएको थियो आन्तरिक मामिला तथा कानुन मन्त्री लुम्बिनी प्रदेशका लीला गिरी। उहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, अन्य प्रसङ्गहरू बाँकी नै छन्, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले कार्यक्रममा खासमा कोरोना सङ्क्रमण बढिरहेको अवस्थामा आफैलाई कतिको सुरक्षित राख्न सकिन्छ, स्वास्थ्य मापदण्डहरू
पालना गर्नको लागि पछिल्लो श्रृङ्खलाको कार्यक्रमहरूदेखि निरन्तर रूपमा यहाँहरूलाई हामीले सजग गराइरहेका छौँ र आजको कार्यक्रममा हामीसँग अन्य विषय पनि रहेको छ। खासमा हामीले आज उठाउन खोजेको अर्को एउटा विषय रहेको छ 40 किलो चामलको 9 लाख रुपैयाँ तिर्नु परेको छ। एकजना आमा जसले पढ्न र लेख्न पाउनु भएको थिएन, त्यसकै फाइदा उठाउँदै उहाँको अज्ञानताको फाइदा उठाउँदै मिटरबाजी धन्दावालाहरूले उहाँलाई ठग्नु भएको छ। यो सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ र तपाईँ दर्शक महानुभावले प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन सम्पर्क गर्न र भाइबर मार्फत जोडिन नि सक्नुहुनेछ कार्यक्रम अवधिभर। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाटको बोल्दै हुनुहुन्छ? हेलो, म गोर्खाको पालुङटा नगरपालिका वार्ड नम्बर 5 बाट केदार पण्डित बोलेको हैन। केदारजी गोर्खाबाट बोल्नुभयो। केदारजी के समस्यामा पर्नुभयो? मैले चाहिँ त्यहाँ एउटा सार्वजनिक जग्गा सम्बन्धी कुरा राख्न खोजेको हो हैन। हजुर। गोर्खाको पालुङटार नगरपालिका वार्ड नम्बर 5 स्थित यो सार्वजनिक जग्गा चारकुने बगैँचामा सार्वजनिक जग्गा हडपेर बसिरहेको अवस्था थियो हैन। हजुर हजुर। यो धेरै पहिलादेखि त्यहाँ हडपेर बसिरहेको र हामीले पटक पटक सिडिओ कार्यालयमा अनि त्यस पछाडि यो सुकुम्बासी आयोगदेखि लिएर अनि त्यसपछि के अरे नगरपालिकामा वडामा विविध ठाउँमा विभिन्न प्रकारका निवेदनहरू दिँदा पनि त्यो सुनवाई भएन हैन। विभिन्न ठाउँमा निवेदन दिँदाखेरि पनि यो विषयमा जानकारी गराउँदा पनि सुनवाई भएन, सार्वजनिक जग्गा हडपेको विषयमा भनेर बताउनु भयो। यो सार्वजनिक जग्गा कसले हडपेको, कसले अतिक्रमण गरेको हो, कहिलेबाट हो? त्यहाँ त्यहीँकै स्थानीयहरूले नै हो। आफ्नो जग्गा पनि छ उनीहरूको हैन, आफ्नो जग्गा पनि छ। उनीहरूले चाहिँ त्यहीँकै स्थानीयले हडपेर हो। पटक पटक हामीले चाहिँ निवेदन दिँदा पनि सुनाइ भएन र नगरपालिकालाई अन्तिम कति स्थानीयले त्यो जग्गा ओगटेर बसिरहनु भएको छ यति बेला? त्यहाँ वास्तविक भन्नुपर्दा यस्तो 17वटा घर छ हैन। हजुर। घर त 17वटा छ। 17वटा मध्ये 3टा घर 4वटा घर चाहिँ सुकुम्बासीको थियो र सुकुम्बासीलाई चाहिँ अहिले जिल्ला भूकम्प प्राधिकरण र के अरे स्थानीय सरकार मिलेर घर बनाइदिरहेको छ हैन। हजुर। त्यसमध्ये अरू 17 घर मध्ये अरू अब 12-15 घरले चाहिँ त्यहाँ हडपेर बसिरहेका छन्। जुन ठाउँ कि ऐतिहासिक ठाउँ पनि हो, जुन ठाउँमा सडक सिमानाको मापदण्डलाई पनि च्यापेर बसेको अवस्था छ हैन। हजुर। अनि त्यहाँ दुर्घटनाको पनि एकदम सम्भावना, किनभने त्यहाँ बस्ती मैले हजुरहरूलाई फोटो पनि पठाइरहेको छु। सडक त्यहाँ त्यस बस्तीको कारणले पटक पटक सडक दुर्घटना पनि भइरहेको छ। हजुर। केदारजी, तपाईँले भन्न खोजेको विषय हामीले बुझ्यौँ। सम्बन्धित निकायसँग हामी के रहेछ यसको सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ। तपाईँ हामीसँग जोडिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, थ्याङ्क यू। त्यसको लागि तपाईँहरूले हर पल गरिदिनु होला यसको लागि भन्दै म पक्कै पनि हामी बुझ्नेछौँ। यति बेला हामीसँग गोर्खाबाट केदार पण्डित जोडिनु भएको थियो। सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ, त्यो सरकारको सम्पत्ति हो भनिन्छ, तर यति बेला सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा गर्ने धेरै नै घटनाहरू हाम्रो सामु देखिएका छन् र यस सम्बन्धी हामी सम्बन्धित निकायसँग बुझ्ने प्रयास पनि गर्नेछौँ। अब लागौँ अर्को विषयतर्फ। विपन्न नागरिकका लागि न्याय हराइसकेको त होइन। अहिले महोत्तरी मटिहानी नगरपालिका वडा नम्बर 1 धिरापुरकी तेतरी देवी यही प्रश्न गर्छिन्। लेखपढ गर्न नजानेकी तेतरीले 40 किलो चामल लिए बापत 9 लाख रुपैयाँ तिर्नुपर्ने भयो। न प्रहरी न प्रशासन कसैले पनि उनलाई न्याय दिलाउन पनि सकेनन्। मिटर ब्याजी धन्दाको चलखेलमा परेकी तेतरीको 3 कट्ठा जग्गा पनि कब्जा भएको छ। विपन्नले न्याय नपाउने सरकार, उनी र उनी जस्तै पीडितहरूको प्रश्न हो यो। महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेरौँ। मिटर ब्याजीको कालो धन्दा। मटिहानी नगरपालिका वडा नम्बर 1 धिरापुरमा मिटर ब्याजीको कालो धन्दा सार्वजनिक भएको छ। आफ्ना सन्तानका लागि 40 किलो चामल सापट लिएकी तेत्री देवी अहिले न्याय खोज्दैछिन्। 40 किलो चामल बापत घर जग्गा नै गुमाउनु पर्ने अवस्थामा छन् तेतरी र उनको परिवार। 40 किलो चामल लिँदा घर जग्गा नै लिलाम।
लेखपढ गर्न नजान्ने तेतरीलाई 40 किलो चामल दिए बापत स्थानीय जगदीश शाहले खाली कागजमा हस्ताक्षर गराए। रकम चुक्ता गर्न गएकी तेतरीले जगदीशलाई 20,000 रुपैयाँ तिर्नु पर्यो। यतिमा मात्र सीमित रहेन ऋण तिर्ने क्रम। जगदीशले ऋण तिरेको भन्दै अर्को खाली कागजमा पुनः औंठा छाप गराए। औंठा छाप लगाएको 6 वर्षपछि जगदीशले 9 लाख रुपैयाँको दाबी सहित जिल्ला अदालत महोत्तरीमा मुद्दा दिए। अदालतले तेत्रीको घरमा कागज पठायो अनि उनी छागाबाट खसे झैं बनिन्। आफूले 20,000 रुपैयाँ ऋण चुक्ता गरेको दाबी सहित गाउँलेलाई लिएर साहु जगदीश कहाँ पुगिन्, तर उनले ऋण लिएको हो भन्दै कागज देखाए। बेइमानीको चरमता प्रदर्शन गरेका जगदीशले तेतरीको 3 कट्ठा जग्गा नै कब्जा गरेका छन्। गाउँमा भएको छलफलपछि 1 लाख रुपैयाँ लिएर जगदीशले मुद्दा फिर्ता लिने सहमति पनि गरे, तर उनले मुद्दा फिर्ता लिएनन्, बरु जग्गा कब्जा गरे। जिल्ला अदालत महोत्तरीले पनि तेतरीको घर जग्गा लिलाम गर्न आदेश दिएको छ। तेतरीलाई अदालतले अन्याय गरेको अनुभूति भएको छ। एक मन चाउर लेली तो ओकरा 20,000 रुपया देने छियै आ न दे सकलिए तो हमरा ई तरह केस कर देला। तो अब हमरा एखन त सब हवा डाक ल आते पर फेन एहि पर देने हवा जगह पर से घर उजार एहि पर न रहे देबो सब दिन कहैया। अदालतको आदेशसँगै जगदीशले प्रत्येक दिन घर खाली गर्न धम्क्याउँदै आएका छन्। तेतरी न्यायका लागि 5 दिन पहिला जिल्ला प्रशासन कार्यालय महोत्तरी पुगेकी थिइन्। उनले महोत्तरीका प्रमुख जिल्ला अधिकारी तीर्थनाथ भट्टराईलाई आफूमाथि भएको अन्याय सुनाइन्, तर न्याय पाउन सकेकी छैनन्। 1 मन चामलको आधारमै घर लिलाम हुने जस्तो हुने विडम्बना हुनु हुँदैन। त्यो सभ्य समाजको पराकाष्ठ होइन। यो असभ्य समाज, एकदम सामन्ती समाज र चाहिँ तपाईको के भने चाहिँ विभेदयुक्त समाजको चाहिँ यो चाहिँ पराकाष्ठ हो। त्यस्ता गतिविधि गर्ने मान्छे जो कोही पनि यदि गरेका छन्, प्रमाणले पुग्छ भने प्रशासनले कारबाही गर्न बाँकी राख्दैन। कानुनमा के छ? मुलुकी अपराध संहिताको दफा 76 को उपदफा 2 ख को 3 मा मानसिक अस्वस्थताको कारणबाट होस ठेगानमा नभएको मादक पदार्थ वा लागु पदार्थ सेवन गरेको वा छलकपटमा परिएको कारणले कसैले लिखतमा लेखिएको कुराको मतलब बुझ्न सक्दैन भन्ने जानी जानी त्यस्तो व्यक्तिलाई लिखत बनाउन, सही छाप गर्न वा लिखतमा लेखिएको कुनै कुरा बदल्न लगाउने, झुटा लिखित बनाउने काम भएको उल्लेख छ। तेतरीलाई छलकपटमा पारिएको र लेखिएको कुराको अर्थ नबुझ्ने भएकाले यो दफा आकर्षित हुन्छ। यस्तै दफा 76 कै उपदफा 2 ख को 4 नम्बरमा एक कामको लागि सही छाप गरी लिफा कागज वा छाप लिए दिएमा त्यस्तो काममा नलगाई अर्कै प्रयोजनको लिखत खडा गर्ने वा सोमा लगाउने, यो पनि तेतरीका लागि आकर्षित हुन्छ। अर्कोतर्फ रकम असुली कुनै व्यक्ति विशेषले गर्न नपाउने र आर्थिक कारोबारका लागि कम्पनी नै दर्ता गर्नुपर्ने पनि व्यवस्था छ। लेखपढ गर्न नै नजान्ने तेतरीले उल्टै पीडा भोग्नु परेको छ। तेतरी अहिले सोध्दै छिन्, न्याय कहाँ छ, सरकार खोइ। दर्शक महानुभाव, पछिल्लो समय मिटर ब्याजी जस्तो कालो धन्दा चलिरहेको छ र जसले आम रूपमा जो कम पढे लेखेका छन्, जसले यति बेला अक्षर चिनेका छैनन्, ती व्यक्तिहरूलाई आफ्नो प्रलोभनमा फसाउने गरेका छन्। यस विषयमा हामी कुराकानी गर्छौँ। यति बेला महोत्तरीका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराई हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। भर्खरै हामीले एउटा रिपोर्ट प्रसारण गर्यौँ। सबैभन्दा पहिला मैले तपाईलाई थोरै विषयवस्तुको विषयमा जानकारी गराउँछु। महोत्तरी मतिहानी नगरपालिका वडा नम्बर 1 धीरापुरकी तेतरी देवी, जसलाई 40 किलो चामलको मूल्य 9 लाख रुपियाँ तिर्नुपर्ने नियति भोग्न यति बेला विवश छिन्। उनी लेखपढ गर्न नसक्ने मिटरबाजी धन्दा गर्नेहरूले उहाँलाई फसाएको बिलौना गर्नुभएको छ। यस विषयमा जानकारी गराएँ। तपाईँ समक्ष यस्ता खालका मिटर ब्याजीबाट फसेका घटनाहरू आएका छन् कि छैनन्? धन्यवाद, नमस्कार। हामीलाई पनि एउटा ग्रुप निवेदन लिएर आएको थियो अनि त्यो निवेदनको विषयमा के रहेछ भने हामीले हेर्दाखेरि तिनीहरूले अब पहिले त तमसुकहरू कपाली तमसुकहरू गरेको र अदालतमा गएर उनीहरूका घर घडेरीहरू चाहिँ जोबाट सापडी ल्याएको थियो तिनीहरूको नाममा हुँदै गरेको भएको कागजपत्र पनि पाइएको थियो। त्यस हिसाबले हामीले अदालतमा गइसकेको विषयवस्तु सिडिओले हेर्न मिलेन भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। तर पनि हामीले व्यावहारिक रूपमा ती मान्छेहरू जो छन् संलग्न मान्छेहरूलाई चाहिँ बोलाएर कमसेकम त्यो व्यावहारिक रूपमा टुङ्गाइदिन सकिन्छ कि भन्ने प्रयत्न हामीले गरेका छौँ। प्रहरीलाई मैले त्यो यस हिसाबलाई अथवा जिल्ला प्रहरी कार्यालय प्रमुखलाई यसबारेमा चाहिँ तिनीहरू को कस्तो छन् खोजीनीति गर्नलाई मैले भनेको छु। अब यो यहाँ चाहिँ यो मधेसतिर विशेष गरी पहाडतिर त म भन्दिनँ, मधेसतिर यो
त्यो निकै चरको रूपमा छ जस्तो बुझिन्छ। हामी पनि यसमा अनुसन्धानमै छौँ। अब जुन विपन्नले भोग्नु परेको यो अन्यायलाई तपाईहरूले कुनै कानुनी प्रावधानबाट यसको उपचार खोज्न सक्नुहुन्छ? मैले अघि भने नि अब त्यो लावा लस्करमा अथवा त्यो पेसा व्यवसाय अथवा त्यो अघि हजुरले भन्नु मिटर ब्याजीको रूपमा काम गर्ने मान्छेहरूले कागजी रूपमा पक्का गरेका हुँदो रहेछन्। अब त्यो मलाई लाग्छ पढाइ लेखाइमा अलि असाक्षर वर्ग गरिब जो चपेटामा छ पढ्न लेख्न चाहिँ अलि स्पष्ट जान्दैन त्यस्ता मान्छेहरू चाहिँ धेरै फसेको देखियो। त्यस हिसाबले उहाँहरूको ग्रुप आउँदाखेरि मैले पनि के भनेको थिएँ भने अदालतमा गएको केसको हकमा त अदालतमा लिने गर्ने भयो। हामीले केही गर्न नसकिँदो रहेछ अदालतले नि फल दिइसकेको विषयमा जसको चाहिँ अदालतमा जान बाँकी छ त्यसको हकमा चाहिँ सम्बन्धित मान्छेलाई बोलाएर हामीले चाहिँ कारवाही गर्छौँ भनेर भनेका छौँ। एउटा कारवाही भनेको व्यवहारिक रूपमा तिमीहरूले चाहिँ यो चाहिँ यस्तो चाहिँ अमानवीय काम नगर अमानवीय काम गर्यो भने त पाप लाग्छ त्यस हिसाबले तिमीहरूले कमसेकम नरम परम मिलाएर जे हो उनीहरूले लिएको सामा त्यो सामाको ब्याजको स्याज पनि तिर्न उनीहरू तयार छन्। तर त्यो के भने आफ्नो घरै बासे उठीबास लाउने गरी चाहिँ गर्नु हुँदैन भन्ने सन्दर्भमा हामीले त्यस ढङ्गले काम गर्न सक्छौँ व्यवहारिक कानुनको प्रयोगले। कानुनी रूपमा भन्ने हो भने त अब चाहिँ कागजपत्र त्यो ऋण लिँदाखेरि यो जग्गा म दिन्छु भन्ने हिसाबले कागज बनेको देखिँदो रहेछ। त्यस हिसाबले अब उहाँहरूले जानेर वा नजानेर त्यसरी सही गर्नुभएको छ। उहाँहरूको भनाइअनुसार हामीलाई त फसाएर सही गरायो भन्ने उहाँहरूको भनाइ छ। तर अब हामीले त अदालती प्रक्रियामा गइसकेपछि हामीले केही भन्न त्यसमा त्यो अदालती प्रक्रियाको कुरालाई निर्कुल गरेको कुरामा सिडिउल हेर्नु मिल्दैन। त्यस हिसाबले तर हामीले व्यवहारिक रूपमा उनीहरूलाई चाहिँ ल्याउने एकचोटि चाहिँ बोलाएर चाहिँ कुरा गर्न खोजिरहेको छौँ। मैले प्रहरी मार्फत उनीहरू झिकाउने प्रयत्न गरिरहेको छु। हजुर अब ठिक छ कानुनी पाटोको विषयमा तपाईँले पनि बताउनुभयो। अब मुलुकी अपराध संहिताले समेत छलेर गराइने औठाछाप वा हस्ताक्षरलाई कृत्य मानेको छ। यो घटना पढलेख नजानेकी तेतरी देवी जस्ता अन्यलाई पनि गरिएको हुनसक्छ जसलाई अब घरबार नै विहीन बनाइएको छ। यो घटनाको भित्री पाटो चाहिँ के हुनसक्छ? यो मेरो पनि बुझाइमा म पनि अब भर्खरै आएको धेरै त भएको छैन 1 महिना चान्स भयो। तर यो चाहिँ के भने यो अघि हजुरले भने जस्तो यहाँ चाहिँ ठुलो लावा लस्कर यसमा लागेको छ। अब चाहिँ एउटा प्रयोजनको लागि चाहिँ तपाईँको लिएको लिखत या कागज या गरेको कागज चाहिँ अर्को प्रयोजनको लागि प्रयोग गर्नु हुँदैन भन्ने छ। अब यहाँ चाहिँ के भने उनीहरूले चाहिँ त्यतिखेर लेख्दाखेरि के लेखे उनीहरूले नपढिकन सही गरेको हामीले त पढेनौँ भन्ने उनीहरूको चाहिँ भनाइ छ। अब सम्बन्धित व्यक्ति जो मान्छेले कागज गराए ती मान्छेहरूलाई चाहिँ हामीले हाम्रो सम्पर्कमा ल्याउन कोसिस गरिरहेका छौँ। त्यो ल्याएपछि एकचोटि त्यसको बारेमा एकचोटि व्यावहारिक रूपमा हामीले रूपान्तरण गर्न सक्छौँ। तर पनि यो चाहिँ के भने तराईमा निकै ठुलो समस्या छ। यो एक ठाउँमा मात्रै होइन एक ठाउँको घटना आयो यही जिल्लामा नि 5-7 ठाउँका यस्ता घटनाहरू छन्। मेरो चाहिँ अनौपचारिक जानकारीमा आएको छ। मैले ती मान्छेहरू खोजी गर्दैछु। अब यो तेतरी देवीले न्याय पाउने सम्भावना देख्नुहुन्छ कहीँ कतैबाट? तपाईँहरूले अब अदालती प्रोसेसमा सेड्युल यसको व्यावहारिक उपाय भनेको त्यो मान्छेले कमसेकम ब्रह्म सम्झेर त्यस्ता गरिब मान्छेहरूलाई उठीबास लाउनु हुँदैन। बरु मेरो पैसा चाहिँ सामा ब्याज यति भयो त्यो उनीहरूले तिर्छन् भन्ने अवस्था बनाएर उसले नि फिर्ता गरिदिनु भन्दा अदालती प्रक्रियाबाट लिलामी भइसकेको कुरामा त अर्को त केही गर्न सक्ने अवस्था छैन। कानुनी प्रक्रिया मैले अझ त भने न्याय भनेको त्यो मान्छेलाई एकचोटि हामीले बोलाएर फकाइफुलाई गरेर अथवा हाम्रो हाम्रो चाहिँ सुझावले ऊ कन्भिन्स भयो भने उसैले फिर्ता गरिदियो भने सबभन्दा सजिलो हुन्छ। सामा ब्याज र अहिलेसम्मको चाहिँ उसको हर्जना समेत तिरेर त्योभन्दा अरू उपाय त म त देख्दिनँ त। हजुर समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। हस् धन्यवाद मलाई मौका दिनुभयो। हस् नमस्कार। हस् यति बेला हामीसँग महोत्तरीका प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो तीर्थराज भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र यो विषयलाई हामी फलो गर्नेछौँ। 40 किलो चामलको लागि मिटर ब्याजी धन्दै गर्ने मान्छेहरूले उहाँलाई 9 लाख रुपैयाँमा फसाएका छन्। यति बेला तेतरी देवी न्यायको पर्खाइमा रहनु भएको छ। हामी यो विषयलाई पुनः फलो गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र हाम्रो टोल फ्री नम्बरहरू रहेको छ 1660 011 2424 98 015 72424 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ र भाइबर वाट्सएप मार्फत पनि जोडिन सक्नुहुनेछ। देश तथा विदेशमा इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईले हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि आफ्नो समस्या जिज्ञासा र गुनासोहरू राख्न सक्नुहुनेछ।
कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हामी निरन्तर न्युजमा छौँ, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन।